नमस्कार साथीहरू। आज हामीले लोकसेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण च्याप्टर शासन प्रणाली र शासन र सोसँग सम्बन्धित सम्पूर्ण प्रश्नहरू आजको यस सेसनमा हल गर्नेछौँ। आज हामीले शासन प्रणाली र शासनबाट सोध्न सक्ने सम्पूर्ण प्रश्नहरू, अति सम्भावित प्रश्नहरू र हालसम्म लोकसेवा तथा अन्य प्रतिस्पर्धी परीक्षामा सोधिसकेका प्रश्नहरूको कलेक्सन अर्थात् सङ्ग्रह लिएर उपस्थित भइसकेका छौँ र यसमा हामीले एउटा कुरा त सही उत्तर पत्ता लगाउने छौँ र अर्को कुरा पत्ता लगाइसकेको सही उत्तर किन सही भयो, कसरी सही भयो र कुन उत्तर किन गलत भयो भन्ने बारेमा पनि छलफल गर्नेछौँ र तपाईले यस भिडियो हेरिसकेपछि यही क्वेशन अर्थात् यही टपिकका लागि फेरि छुट्टै तयारी गर्नुपर्ने आवश्यक रहँदैन, किनभने तपाईले भिडियो हेर्दा नै सबै कुराहरू बुझिसक्नुहुनेछ। ल सुरु गरौँ क्वेशन नम्बर 1 बाट। क्वेशन नम्बर 1 मा भनेको छ तल दिएकोमा सही जोडा छान्नुहोस् भनेको छ, जसमा एक साइडमा भ्रष्टाचार रोकथाम, मानव अधिकारको संरक्षण, गुणस्तर नियन्त्रण र मौसम भविष्यवाणी भनेको छ भने अर्को साइडमा वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन, इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन, ट्रान्सपेरेन्सी इन्टरनेसनल र UNHCR भनेको छ। यसमा हामीले यता एक साइडमा भ्रष्टाचार रोकथाम, मानव अधिकार संरक्षण जस्ता कामहरू दिएको छ भने अर्को ठाउँमा त्यो काम गर्ने संस्थाको नामहरू दिएको छ। हामीलाई कुन संस्थाले कुन काम गर्छ यति मात्रै जोडा मिलाउनु पर्नेछ र हामी सबैभन्दा सजिलो गरी हेर्छौँ। पहिला भनेको छ भ्रष्टाचार भन्दा बित्तिकै पारदर्शिताको कुरा हुन्छ, त्यही भएर ट्रान्सपेरेन्सी इन्टरनेसनलले चाहिँ भ्रष्टाचार रोकथाम गर्छ, त्यही भएर A को 3 नम्बर भयो। त्यस्तै B नम्बरमा भनेको छ मानव अधिकार संरक्षण, मानव अधिकार भन्दा बित्तिकै UNHCR, यो हामीले देखे जानेकै कुरा हो। त्यस्तै गुणस्तर नियन्त्रण, गुणस्तर हामीले आजसम्म के पढेका छौँ भने ISO 9001 चाहिँ गुणस्तर नियन्त्रणसँग सम्बन्धित छ भनेर पढिरहेको मानिसलाई ISO भन्नुको अर्थ नै इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन हो, त्यसैले ISO भन्नुको अर्थ गुणस्तर नियन्त्रण हो र मौसम भविष्यवाणीको गर्ने संस्था चाहिँ वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन हो। त्यसैले यसको सही उत्तर हुन्छ C नम्बर अर्थात् A को 3, B को 4, C को 2 र D को 1 अर्थात् अप्सन C चाहिँ क्वेशन नम्बर 1 को सही उत्तर हो। अब जाउँ क्वेशन नम्बर 2 मा। क्वेशन नम्बर 2 मा रहेको छ महिला सशक्तिकरणले देखाएको कुन कुरालाई जोड दिन्छ? महिलालाई अगाडि बढाउने कुरा हो महिला सशक्तिकरण भनेको। त्यसैले यसमा दिएको छ लैङ्गिक मूल प्रवाहीकरण, त्यस्तै लैङ्गिक समता, लैङ्गिक समानता, महिलाहरूलाई अगाडि बढाउने अर्थात् महिलाहरूलाई माथि उठाउने कुरामा लैङ्गिक मूल प्रवाहीकरण पनि हो, लैङ्गिक समता पनि हो, लैङ्गिक समानता पनि हो। त्यसैले महिला सशक्तिकरणको लागि माथिका सबै कुराले जोड दिन्छ अर्थात् क्वेशन नम्बर 2 को सही उत्तर हो अप्सन D, माथिका सबै सही उत्तर हो। अब जाउँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा रहेको छ संवैधानिक परिषदमा तलका मध्ये को सदस्य रहँदैन भनेको छ। सबैभन्दा पहिला हामीले जानौँ संवैधानिक परिषदमा तलका मध्ये को सदस्य रहन्छ, अर्थात् संवैधानिक परिषद कसरी गठन हुन्छ भन्ने जानिसकेपछि यो सम्बन्धी जस्तासुकै प्रश्नहरू आए पनि गर्न सकिन्छ। नेपालको संविधानको धारा 284 मा संवैधानिक परिषदको गठन दिएको छ, गठनबारे उल्लेख गरिएको छ, जसमा जुन प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुन्छ र त्यसका सदस्यहरू प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश सदस्य, प्रतिनिधि सभाको सभामुख सदस्य, राष्ट्रिय सभाको अध्यक्ष पनि सदस्य, प्रतिनिधि सभाको विपक्षी दलको नेता सदस्य र प्रतिनिधि सभाको उपसभामुख पनि सदस्य रहने भएकाले त्यसबाहेक अन्य चाहिँ यसको सदस्यमा रहँदैन। र अब हेरौँ त कुन भयो एन्सर। प्रधान न्यायाधीश रहन्छ, व्यवस्थापिका संसदको सभामुख रहन्छ, प्रमुख प्रतिपक्षी दलको नेता रहन्छ, गृहमन्त्री रहँदैन। त्यसैले 3 को C नम्बर चाहिँ सही उत्तर हो। गृहमन्त्री चाहिँ संवैधानिक परिषदको सदस्य रहँदैन। अब जाउँ प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 4 मा भनेको छ संवैधानिक परिषद 4 मा भनेको छ नेपालको निर्वाचन आयोग कुन प्रकारको निकाय हो? निर्वाचन आयोगलाई सोधेको छ। निर्वाचन आयोग चाहिँ संवैधानिक निकाय हो। नेपालको संविधानको भाग 21 देखि 27 सम्म संवैधानिक निकायहरूको व्यवस्था गरेको छ, जसमा भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यस्तै 22 मा महालेखा परीक्षक, 23 मा लोकसेवा आयोग, 24 मा निर्वाचन आयोग, 25 मा राष्ट्रिय मानव अधिकार आयोग, 26 मा प्राकृतिक स्रोत तथा वित्त आयोग र 27 मा अन्य आयोग भनेर संवैधानिक आयोगहरूलाई स्पष्ट व्यवस्था गरेको हुनाले भाग 24 मा रहेको निर्वाचन आयोग पनि नेपालको संवैधानिक आयोग हो। त्यसैले प्रश्न नम्बर 4 को उत्तर हुन्छ अप्सन A अर्थात् निर्वाचन आयोग संवैधानिक आयोग हो। अब जाउँ प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा भनेको छ सही जोडा पत्ता लगाउनुहोस्। 9 देखि 17 इलाका
अनि मानवको जन्मसिद्ध नैसर्गिक अधिकार, यो चाहिँ मानव अधिकार, त्यसैले बी को 4 नम्बर अप्सन हुन्छ। त्यस्तै मानव अधिकारको विश्वव्यापी घोषणा भनेको छ 1948 डिसेम्बर 10 मा। त्यस्तै बुच समिति भनेको छ यो चाहिँ विक्रम सम्वत 2009 मा एनएम बुचद्वारा बुचको अध्यक्षतामा घोषणा भएको थियो। त्यसैले यसको अप्सन हुन्छ अप्सन ए, अर्थात् ए को 3। 9 देखि 17 इलाका चाहिँ यो जिल्ला विकास समितिको हुन्थ्यो, अहिले चाहिँ जीविस हटेर जिल्ला समन्वय समिति भइसकेको छ। त्यस्तै मानवको जन्मसिद्ध नैसर्गिक अधिकार अर्थात् बी को चाहिँ अप्सन हो मानव अधिकार, अर्थात् बी को अप्सन 4। र मानव अधिकारको विश्वव्यापी घोषणा 1948 डिसेम्बर 10 मा भएको थियो भने बुच समिति अर्थात् बुच कमिसन विक्रम सम्वत 2009 मा गठन भएको थियो। त्यसैले प्रश्न नम्बर 5 को अप्सन हुन्छ अप्सन ए, अर्थात् ए नम्बर सही उत्तर। त्यस्तै प्रश्न नम्बर 6 मा भनेको छ नेपालको निजामती सेवामा छुट्याइएको आरक्षणको प्रतिशत कुन हो भनेको छ। नेपालको निजामती सेवामा 100% को 45% लाई 100% मानि, त्यसमध्येमा महिला 33%, मधेसी 22%, दलित 9%, अपाङ्ग 5%, पिछडिएको क्षेत्र 4% र आदिवासी जनजाति 27% छुट्याइएको छ। त्यसैले गर्दा यसमा हेरौँ आरक्षणको प्रतिशतमा जोडा मिलाउनुस्। महिला भनेको छ महिला 33% अर्थात् ए को 4 नम्बर हुन्छ। त्यस्तै बी मधेसी भनेको छ मधेसी चाहिँ 22% अर्थात् बी को 1 हुन्छ र दलित चाहिँ 9%, त्यसैले सी को 2 हुन्छ भने डी अपाङ्ग चाहिँ 5% छ। त्यसैले यसको सही उत्तर हुन्छ हेर्नुस् त ए को 4 कुनमा रहेको छ, ए को 4, बी को 1, ए को 4 अनि बी को 1 चाहिँ हाम्रो एउटा मात्रै अप्सन अर्थात् अप्सन ए मा रहेको छ। त्यसैले क्वेशन नम्बर 6 को उत्तर हुन्छ अप्सन ए सही। अब जाउँ प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा भनेको छ जोडा मिलाउनुस् र सही उत्तर छान्नुहोस् भनेको छ। कुन कसरी गठन भयो भनेको छ। व्यवस्थापिका संसद चाहिँ नेपालको अधिराज्य नेपालको अन्तरिम संविधान 2063 बाट जारी भएको हो। त्यस्तै राष्ट्रिय पञ्चायत चाहिँ नेपालको संविधान 2019 बाट जारी भएको हो। त्यस्तै राष्ट्रिय सभा चाहिँ नेपाल अधिराज्यको संविधान 2047 बाट हो भने महासभा चाहिँ नेपाल अधिराज्यको संविधान 2015 चाहिँ महासभाबाट जारी भएको हो। नेपाल अधिराज्यको संविधान 2047 चाहिँ राष्ट्रिय सभाबाट जारी भएको हो। नेपालको संविधान 2019 चाहिँ राष्ट्रिय पञ्चायतबाट जारी भएको हो भने नेपालको अन्तरिम संविधान 2063 चाहिँ व्यवस्थापिका संसदबाट जारी भएको हो। त्यसैले यसको अप्सन हुन्छ ए को 2, बी को 1 अनि सी को 4 र डी को 3 अर्थात् क्वेशन नम्बर 7 को सही उत्तर हो क्वेशन अप्सन ए। र अब जाउँ क्वेशन नम्बर 8। क्वेशन नम्बर 8 मा भनेको छ तलको मध्ये कुन चाहिँ सुशासनका 4 खम्बाहरू मध्ये एक होइन भनेको छ। सबैभन्दा पहिला हामीले जानौँ सुशासनका 4 खम्बाहरू के हुन्। 4वटा खम्बा जानेपछि कुन होइन भन्ने त एकदमै सजिलो कुरा भयो। सुशासनको 4वटा खम्बा भन्दा बित्तिकै तपाईले एउटा कुरा के सम्झिनुस् भने टीआरएपी ट्र्याप भन्ने एउटा फर्मुला सम्झिनु होला, जसमा टी भनेको ट्रान्सपेरेन्सी अर्थात् पारदर्शिता, आर भनेको रुल अफ ल अर्थात् विधिको शासन, त्यस्तै ए भनेको एकाउन्टेबिलिटी अर्थात् उत्तरदायित्व र पी भनेको पार्टिसिपेसन अर्थात् सहभागिता अर्थात् टीआरएपी सम्झिनु भयो भने पुगिहाल्छ, जसमा उत्तरदायित्व पनि हो, पारदर्शिता पनि हो र सहभागिता पनि हो भने इच्छा शक्ति चाहिँ सुशासनको 4 खम्बा मध्ये एक होइन। इच्छा शक्ति चाहिँ सुशासनको खम्बा होइन। त्यसैले प्रश्न नम्बर 8 को उत्तर हुन्छ प्रश्न नम्बर सी। अब जाउँ प्रश्न नम्बर 9 मा। प्रश्न नम्बर 9 मा रहेको छ प्रत्येक वर्ष लोकसेवा आयोगले आफूले गरेको कामको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने व्यवस्था भनेको छ। यो लोकसेवा आयोग भनेर कन्फ्युजन हुनु परेन। संवैधानिक निकायले प्रत्येक वर्ष आफूले गरेको कामको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने हुन्छ र लोकसेवा आयोग पनि एउटा संवैधानिक निकाय भएकाले यसले पनि राष्ट्रपति समक्ष नै पेश गर्नुपर्छ। त्यसैले प्रश्न नम्बर 9 को उत्तर हुन्छ बी नम्बर अर्थात् लोकसेवा आयोगले पनि राष्ट्रपति समक्ष नै वार्षिक प्रतिवेदन पेश गर्दछ। अब जाउँ प्रश्न नम्बर 10। कार्यान्वयनमा आएको नेपालको पहिलो संविधान कुन हो भनेको छ। नेपालको सबैभन्दा पहिलो संविधान 2004 नेपालको वैधानिक कानुन हो। यो चाहिँ प्रयोगमा नआएको हो भने त्यसपछिको चाहिँ 2007 नेपालको अन्तरिम शासन विधान 2007 यो चाहिँ नेपालको प्रयोगमा आएको अर्थात् कार्यान्वयनमा आएको नेपालको पहिलो संविधान हो। साथै यसैमा यही क्वेशनलाई नेपालको पहिलो संविधान कुन हो भन्यो भने चाहिँ नेपालको वैधानिक कानुन 2004 हो र त्यस्तै नेपालको प्रयोग कार्यान्वयनमा नआएको पहिलो संविधान कुन हो भन्यो भने पनि नेपालको वैधानिक कानुन 2004 हो, जुन बन्न चाहिँ बन्यो तर कार्यान्वयनमा आएन। त्यसैले प्रश्न नम्बर 10 को उत्तर हुन्छ बी नम्बर अर्थात् प्रश्न नम्बर 10 को उत्तर हुन्छ डी नम्बर अर्थात् नेपालको अन्तरिम शासन विधान 2007। अब जाउँ प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा भनेको छ नेपालको न्यायपालिका अन्तर्गत कतिवटा पुनरावेदन अदालत रहेका छन् भनेको छ। यो प्रश्न चाहिँ योभन्दा अगाडिको एक्जाममा सोधेको हुनाले त्यो मोडलमा सोधेको छ भने अब आउँदा चाहिँ त्यस्तो खालको क्वेसन आउँदैन। अब आउँदाखेरि चाहिँ
के भनेर क्वेसन आउँछ भने नेपालको न्यायपालिका किन त्यस्तो खालको क्वेसन आउँदैन भने अहिले पुनरावेदन अदालतहरू हटिसकेका छन् र अहिले अदालतको स्ट्रक्चर चाहिँ सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत भएको छ, जसमध्ये नेपालमा एउटा मात्रै सर्वोच्च अदालत छ भने 7वटा उच्च अदालत र 77वटा जिल्ला अदालतहरू रहेका छन्। त्यसैले यो क्वेसन नम्बर 11 मा चाहिँ हाल पुनरावेदन अदालत नभएको 1 सर्वोच्च अदालत भएको, 7 उच्च अदालत भएको र 77 जिल्ला अदालत रहेको छ भनेर त्यो चाहिँ याद गर्नु होला। त्यस्तै अब जाउँ प्रश्न नम्बर 12 मा। प्रश्न नम्बर 12 मा भनेको छ निम्न मध्ये कुन पदमा नियुक्ति हुँदा संसदीय सुनुवाईको प्रक्रिया पूरा गर्न आवश्यक पर्दैन भनेको छ। सबैभन्दा पहिला हामीले जानौँ कुनमा नियुक्ति हुँदा संसदीय सुनुवाईको प्रक्रिया आवश्यक पर्छ जानौँ र ती बाहेकलाई चाहिँ पर्दैन भनौँला। नेपालको संविधानको भाग 32 को धारा 292 मा हेर्नु होला, त्यहाँ संसदीय सुनुवाई सम्बन्धी व्यवस्था गरेको छ, जसमा सर्वोच्च अदालतको न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख अथवा पदाधिकारी र राजदूतहरूका लागि चाहिँ संसदीय सुनुवाई अनिवार्य गर्नुपर्ने भनेको छ। र अनि त्यस्तै महालेखा परीक्षक अर्थात् संवैधानिक निकायका प्रमुखमा महालेखा परीक्षक परिहाल्यो। त्यसैले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष यसलाई चाहिँ संसदीय सुनुवाईको प्रक्रिया पूरा गर्न आवश्यक पर्दैन। त्यसैले क्वेसन नम्बर 12 को सही उत्तर हुन्छ अप्सन सी। अब जाउँ क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 मा तलका मध्ये कुन चाहिँ सुशासनका 4 खम्बा मध्ये एक होइन भनेको छ। यो प्रश्न माथि पनि भइसकेको छ, क्वेसन रिपिट छ र यसको सही उत्तर हो इच्छा शक्ति। त्यस्तै प्रश्न नम्बर 14 मा जाउँ। निजामती सेवा दिवस कहिले मनाइन्छ भनेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न, यसलाई खासै डिस्कस गर्नुपर्ने आवश्यक रहेन। निजामती सेवा दिवस चाहिँ भदौको 22 गते मनाइन्छ। त्यस्तै प्रश्न नम्बर 15 रहेको छ सुशासनमा तलका मध्ये कुन समावेश हुँदैन भनेको छ। माथि हामीले द 4 पिलर अफ सुशासन अर्थात् 4वटा पिलरहरू पढ्यौँ, त्यही कुरा नै हो यहाँ। सुशासनमा कुन समावेश हुँदैन? कानुनको शासन समावेश हुन्छ। सुशासन भनेको राम्रो शासन, जनसहभागिता पनि समावेश हुन्छ, उत्तरदायित्व पनि समावेश हुन्छ, तर निरङ्कुशता समावेश हुँदैन। किनभने निरङ्कुशता आउँदा बित्तिकै शासन राम्रो हुँदैन अर्थात् सुशासन हुन सक्दैन। त्यस्तै जाउँ प्रश्न नम्बर 16 मा। प्रश्न नम्बर 16 मा सोधेको छ तलका मध्ये कुन मन्त्रालयको कुनै पनि विभाग छैन भनेको छ र हालसम्म कुनै पनि विभाग नभएको मन्त्रालय भनेको शान्ति तथा पुनर्निर्माण मन्त्रालय। त्यसैले प्रश्न नम्बर 16 को सही उत्तर हो अप्सन ए। अब जाउँ प्रश्न नम्बर 17 मा। प्रश्न नम्बर 17 मा भनेको छ नेपालको पहिलो लिखित संविधान कुन हो? यो भन्दा माथि सोधेको थियो। नेपालमा कार्यान्वयनमा आएको संविधान भन्यो भने चाहिँ नेपालको अन्तरिम शासन विधान 2007, अगाडि पनि मैले भनिसकेँ। र नेपालको पहिलो लिखित संविधान भन्यो भने चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004। यो नै सही उत्तर हो अर्थात् प्रश्न नम्बर 17 को सही उत्तर हो प्रश्न नम्बर ए अप्सन ए। त्यस्तै जाउँ अब प्रश्न नम्बर 18 मा। 18 मा भनेको छ नेपाल सरकारको कार्य विभाजन र कार्य सम्पादन कसरी हुने व्यवस्था छ भनेको छ। नेपाल सरकारको कार्य विभाजन र कार्य सम्पादन नेपाल सरकारको स्वीकृत नियमावली बमोजिम हुने व्यवस्था छ र यसमा जुन अप्सन सी मा रहेको छ त्यसैले नेपाल सरकारबाट स्वीकृत नियमावली बमोजिम हुने भएकाले प्रश्न नम्बर 18 को सही उत्तर हुन्छ अप्सन सी। जसमा अरू अप्सन रहेका छन् संवैधानिक परिषदबाट स्वीकृत नियमावली बमोजिम भनेको छ, यो पनि होइन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट स्वीकृत, यो पनि होइन। व्यवस्थापिका संसदबाट स्वीकृत नियमावली बमोजिम, यो व्यवस्थापिकाबाट स्वीकृत हुन्छ तर यसको सही उत्तर हो नेपाल सरकारबाट स्वीकृत नियमावली बमोजिम। अब जब प्रश्न नम्बर 19 मा। प्रश्न नम्बर 19 मा रहेको छ 4 पिलर अफ गुड गभर्नेन्स भनेको छ, यो पनि त्यही TRAP नै हो र यसमा TRAP अर्थात् ट्रान्सपेरेन्सी अर्थात् पारदर्शिता, आर भनेको रुल अफ ल अर्थात् कानुनको शासन, ए भनेको एकाउन्टेबिलिटी अर्थात् उत्तरदायित्व र पी भनेको पार्टिसिपेसन अर्थात् सहभागिता। उत्तरदायित्व, सहभागिता, पारदर्शिता र कानुनको शासन जुन क्वेसन नम्बर 19 को अप्सन ए मा रहेको छ। त्यसैले अप्सन ए चाहिँ सही उत्तर हो। त्यस्तै जाउँ प्रश्न नम्बर बी मा। प्रश्न नम्बर 20 मा रहेको छ नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था रहेको छ भनेको छ। नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार चाहिँ महान्यायाधिवक्ता हुने व्यवस्था रहेको छ। अब यो कसरी भन्नुहुन्छ भने नेपालको संविधानको भाग 12 को धारा 158 हेर्नु होला, त्यहाँ स्पष्ट रूपमा लेखेको छ महान्यायाधिवक्ता चाहिँ नेपाल सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा रहनेछ भनेर नेपालको संविधान भाग 12 को धारा 158 मा स्पष्ट रूपमा लेखिएको छ। अब जाउँ प्रश्न नम्बर 21। प्रश्न नम्बर 21 भनेको छ नेपालको संविधान 2072 मा व्यवस्था भए अनुसार नेपालमा बोलिने सबै मातृभाषाहरूलाई के भनी सम्बोधन गरिएको छ भनेको छ। नेपालमा बोलिने सबै मातृभाषा चाहिँ राष्ट्रभाषा हुन्। नेपाली भाषा राष्ट्रिय भाषा हो भने नेपालमा बोलिने जति पनि भाषा छन् सबै भाषाहरू राष्ट्रभाषा हुन्। त्यसैले प्रश्न नम्बर 21 को अप्सन सी चाहिँ सही उत्तर हो
अर्थात् प्रश्न नम्बर 21 को सही उत्तर हो अप्सन सी राष्ट्रभाषा। अब जाउँ प्रश्न नम्बर 22 मा। प्रश्न नम्बर 22 मा भनेको छ सकारात्मक विभेद भन्नाले के बुझिन्छ भनेको छ। सकारात्मक विभेद भन्नाले एक किसिमको विभेद नै हो जुन विभेद चाहिँ पछाडि परेको वर्गलाई अगाडि परेका वर्ग सरह ल्याउनका लागि गरिन्छ, जसमा अप्सनहरू रहेका छन् कोटा प्रणाली, आरक्षण, भेदभावपूर्ण व्यवस्था र पिछडिएको वर्गको उत्थानका लागि विशेष सुविधा भनेको छ, जसको सही उत्तर हो डी नम्बर अर्थात् पिछडिएको वर्गको उत्थानका लागि विशेष सुविधा हो सकारात्मक विभेद चाहिँ। अब जब प्रश्न नम्बर 23 मा। प्रश्न नम्बर 23 मा रहेको छ संवैधानिक निकायको पदाधिकारी वा कर्मचारीले पालना गर्नुपर्ने आचरण कसले बनाउँछ भनेको छ। संवैधानिक निकायको पदाधिकारी भन्दा बित्तिकै सम्बन्धित संवैधानिक निकायले नै बनाउँछ, यसमा झुक्किनुपर्ने कुरा केही रहेन। संवैधानिक निकायको पदाधिकारी वा कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धित संवैधानिक निकाय अर्थात् क्वेसन नम्बर 23 को सही उत्तर हो अप्सन सी सम्बन्धित संवैधानिक निकायले नै बनाउँछ। अब जब प्रश्न नम्बर 24। प्रश्न नम्बर 24 मा रहेको छ सही कोड छनौट गर्नुहोस् भनेको छ। बुच कमिसन, प्रशासकीय पुनर्गठन योजना आयोग, त्यस्तै प्रशासन सुधार योजना आयोग 2032 र प्रशासन सुधार आयोग 2025 र 2032 गरिरहेका छन् र जसमा कसको अध्यक्षतामा भएको थियो भन्ने सम्बन्धमा प्रश्न रहेको छ। प्रश्नले केही पनि भनेको छैन, तैपनि यसले सोध्न खोजेको चाहिँ कसको अध्यक्षतामा भन्ने हो। सबैभन्दा पहिला सजिलो तरिकाले हेरौँ। बुच कमिसन ए नम्बर, बुच भन्दा बित्तिकै यसको उत्तर चाहिँ अर्थात् यसको अध्यक्षता चाहिँ एनएम बुच हो, नाम पनि मिल्दो छ बुच। त्यसैले ए को 2 हेरौँ अप्सन कुनमा छ। ए को 2 चाहिँ अप्सन ए मा, बी मा र सी मा छ, डी मा चाहिँ छैन। त्यसैले डी अप्सन होइन भन्ने चाहिँ हामीलाई थाहा भइसक्यो। त्यसैगरी यो अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ। प्रशासकीय पुनर्गठन योजना आयोग चाहिँ टङ्कप्रसाद आचार्यको अध्यक्षतामा हो। त्यस्तै प्रशासन सुधार आयोग 2025 चाहिँ वेदानन्द झाको अध्यक्षतामा हो भने प्रशासन सुधार आयोग 2032 चाहिँ बेसबहादुर थापाको हो। त्यसैले प्रश्न नम्बर 24 को सही उत्तर हुन्छ अप्सन ए अर्थात् ए नम्बर। ए को 2, बी को 4, सी को 1 र डी को 3। अब जाउँ प्रश्न नम्बर 25। प्रश्न नम्बर 25 मा रहेको छ व्यवस्थापिका संसदमा प्रधानमन्त्री र मन्त्रीको जवाफबाट असन्तुष्ट सांसदहरूले प्रष्टीकरणका लागि पुनः जवाफ माग्ने समयलाई के भनिन्छ भनेको छ। यो क्वेसन नम्बर 25 को उत्तर चाहिँ कृपया कमेन्ट गर्नु होला। यसको उत्तर चाहिँ मैले तपाईँको लागि नै छोडेँ। यो हेरेर यसको सही उत्तर चाहिँ हजुरहरूले कमेन्ट गर्नु होला। यस शून्य समय, आधा घण्टाको समय, विशेष समय र माथिको कुनै पनि होइन भनेको छ। यो राजनीतिसँग एकदमै सम्बन्धित र जान्नुपर्ने कुरा भएको हुँदाले यो तपाईँलाई खोजी गर्नका लागि क्वेसन नम्बर 25 चाहिँ मैले तपाईँको लागि नै छोडेँ। कृपया यसको सही उत्तर कमेन्ट गर्नु होला। अब जाउँ क्वेसन नम्बर 26। क्वेसन नम्बर 26 मा भनेको छ नेपालमा लोकसेवा आयोगको स्थापना कहिले भएको हो भनेको छ। नेपालमा लोकसेवा आयोगको स्थापना चाहिँ 2007 सालको संविधान बमोजिम 2007 सालमा आएको नेपालको अन्तरिम संविधान बमोजिम 2008 साल असार 1 गते भएको हो। यहाँ मिति चाहिँ सोधेको छैन, साल मात्रै सोधेको छ। त्यसैले प्रश्न नम्बर 26 को सही उत्तर हो अप्सन बी अर्थात् 2008 साल। अब जाउँ प्रश्न नम्बर 27 मा। प्रश्न नम्बर 27 मा रहेको छ निजामती सेवामा पदपूर्तिका लागि तोकिएको पिछडिएको क्षेत्रमध्ये देखाएको कुन जिल्ला पर्दैन भनेको छ, जसमा अछाम, बझाङ, कर्णालीका सम्पूर्ण जिल्लाहरू र बाजुरा र जाजरकोट यिनी चाहिँ 9 वटा क्षेत्रहरू पर्दछन्, जसमा यसमा दिएअनुसार चाहिँ दैलेख पर्दैन। अब जाउँ प्रश्न नम्बर 28 मा। प्रश्न नम्बर 28 मा रहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन व्यवस्थापिका संसदको कुन समितिमा छलफल गरिन्छ भनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन चाहिँ व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिमा छलफल गरिन्छ। त्यसैले प्रश्न नम्बर 28 को सही उत्तर हो अप्सन ए अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन राज्य व्यवस्था समितिमा छलफल गरिन्छ। त्यस्तै प्रश्न नम्बर 29 रहेको छ। प्रश्न नम्बर 29 मा रहेको छ निजामती कर्मचारीको तलब भत्ता पुनरावलोकन गर्नका लागि व्यवस्था भएको तलब भत्ता पुनरावलोकन समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ, जसमा प्रधानमन्त्री, अर्थमन्त्री, मुख्य सचिव र सामान्य प्रशासन मन्त्रालयको सचिव भनेको छ। हेर्दाखेरि क्वेसन चाहिँ झुक्किने खालको छ र यसमा चाहिँ नझुक्किनु होला। निजामती कर्मचारीको तलब भत्ता पुनरावलोकन गर्नका लागि व्यवस्था भएको तलब भत्ता पुनरावलोकन समितिको अध्यक्ष चाहिँ मुख्य सचिव रहने व्यवस्था रहेको छ। अब जाउँ प्रश्न नम्बर 30 मा। प्रश्न नम्बर 30 मा रहेको छ कुन कथन ठिक छ भनेको छ। ए नम्बरमा रहेको छ व्यवस्थापन परीक्षणका लागि लोकसेवा आयोग र सामान्य प्रशासन मन्त्रालयलाई सामूहिक रूपले जिम्मेवार दिइएको छ।
त्यस्तै बी नम्बरमा रहेको छ व्यवस्थापन परीक्षण गर्ने जिम्मेवारी सामान्य प्रशासन मन्त्रालयलाई दिएको छ। त्यस्तै सी नम्बरमा रहेको छ व्यवस्थापन परीक्षण गर्ने जिम्मेवारी लोकसेवा आयोगको हो र त्यस्तै डी नम्बरमा रहेको छ व्यवस्थापन परीक्षण गर्ने जिम्मेवारी महालेखा नियन्त्रकको कार्यालयलाई सुम्पिएको छ भनेको छ। यसमा सही उत्तर रहेको छ बी नम्बर मात्रै, अर्थात् व्यवस्थापन परीक्षण गर्ने जिम्मेवारी सामान्य प्रशासन मन्त्रालयलाई दिएको छ। अब हेरौँ ए नम्बर किन गलत भयो। ए नम्बरमा भनेको छ व्यवस्थापन परीक्षणका लागि लोकसेवा आयोग र सामान्य प्रशासन मन्त्रालय भनेको छ। सामान्य प्रशासन मन्त्रालय मात्रै हो, लोकसेवा आयोग पनि भएको भएर ए चाहिँ गलत भयो। त्यस्तै सी नम्बर हेरौँ, सी नम्बरमा लोकसेवा आयोग भनेको छ, लोकसेवा आयोग होइन, सामान्य प्रशासन मन्त्रालय हो, त्यसैले गल्ती छ भने डी नम्बरमा पनि महालेखा नियन्त्रक भनेको छ, त्यो सामान्य प्रशासन मात्रै हो। एउटै कुरालाई लिएर यहाँ एउटा मात्रै कुराले गर्दा सबै क्वेसनहरूमा हामी विचार गर्न सक्छौँ, जसमा व्यवस्थापन परीक्षण भन्दा बित्तिकै सामान्य प्रशासन मन्त्रालयलाई सम्झिनु पर्दछ। त्यस्तै अब जाउँ अर्को क्वेसन, अर्थात् क्वेसन नम्बर 31। क्वेसन नम्बर 31 मा रहेको छ सरकारी कार्यालयमा राखिएको बडापत्रमा कुन विवरण उल्लेख गरिँदैन भनेको छ। बडापत्रमा र अप्सन रहेको छ सेवा प्रदान गर्न लाग्ने समयावधि, यो चाहिँ बडापत्रमा उल्लेख गरिएको हुन्छ। त्यस्तै बी नम्बरमा रहेको छ सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण, यो पनि उल्लेख गरिएको हुन्छ। त्यस्तै सी नम्बरमा रहेको छ सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, यो पनि बडापत्रमा उल्लेख गरिएको हुन्छ भने डी नम्बरमा रहेको छ बडापत्र बमोजिम सेवा प्रदान नगर्ने कर्मचारीलाई विभागीय कारबाही हुने कुरा, यो चाहिँ क्वेसन नम्बर 31 को डी, अर्थात् के विभागीय कारबाही हुन्छ यो चाहिँ बडापत्रमा उल्लेख गरिएको हुँदैन। र अब फेरि यहाँ हुन्छ यदि क्षतिपूर्ति सहितको बडापत्र भन्यो भने चाहिँ बडापत्र बमोजिम सेवा प्रदान नगर्ने कर्मचारीबाट उसले के क्षतिपूर्ति पाउँछ त्यो चाहिँ उल्लेख गरिएको हुन्छ क्षतिपूर्ति सहितको नागरिक बडापत्रमा। तर नागरिक बडापत्रमा विभागीय कारबाही चाहिँ के कारबाही हुन्छ भन्ने चाहिँ उल्लेख गरिएको हुँदैन। अब जाउँ प्रश्न नम्बर 32 मा। प्रश्न नम्बर 32 मा रहेको छ संयुक्त राष्ट्र सङ्घको आह्वानमा कुन वर्षलाई अन्तर्राष्ट्रिय नारी दिवसको रूपमा मनाइएको छ भनेको छ। अन्तर्राष्ट्रिय नारी दिवस भन्दा बित्तिकै 75 सम्झिनु होला, अर्थात् सन् 1975 लाई अन्तर्राष्ट्रिय नारी वर्षको रूपमा मनाइएको छ। अब जाउँ अर्को क्वेसन, अर्थात् क्वेसन नम्बर 33, अर्थात् क्वेसन नम्बर 33 मा, जसमा रहेको छ संयुक्त राष्ट्र सङ्घको महासभाले मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय घोषणापत्र कहिले अनुमोदन गरेको छ भनेको छ। संयुक्त राष्ट्र सङ्घले मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय घोषणापत्र 10 डिसेम्बर 1948 मा अनुमोदन गरेको छ, जसले गर्दा डिसेम्बर 10 लाई मानव अधिकार दिवस भनेर मनाउने गरिन्छ। र अब जाउँ अर्को क्वेसन, अर्थात् क्वेसन नम्बर 34। क्वेसन नम्बर 34 मा भनेको छ देखाएका कुन भनाइ बेठिक छ, कुन भनाइ चाहिँ मिल्दैन भनेको छ। ए नम्बरमा जाउँ सुशासनको अवधारणाले दिगो मानव विकासलाई जोड दिन्छ, एकदम सही, सुशासनले दिगो मानव विकासलाई जोड दिन्छ, यो भनाइ सही छ। प्रश्न नम्बर बी, अर्थात् अप्सन बी मा जाउँ नेपालको प्रशासनिक आधुनिकीकरणको क्रममा सन् 1951 देखि नेपाल गजेटको प्रकाशन सुरु भएको हो भनेको छ, यो पनि एकदम सही छ, 1951 देखि नै हो। सी मा जाउँ महालेखा परीक्षकबाट नियमितता, मितव्ययिता, कार्यदक्षता, परोपकारिता र औचित्यता, यो पाँचवटा चाहिँ लेखा परीक्षणका सिद्धान्त नै हुन् को विचार गरी लेखा परीक्षण हुन्छ भनेको छ। लेखा परीक्षणको सिद्धान्त अभियसली विचार गरेर नै हुन्छ, त्यसैले सी पनि ठिक छ भने डी नम्बरमा हेरौँ विश्वमा नागरिक बडापत्रको सुरुवात फ्रान्सबाट भएको छ हो भनेछ, यो चाहिँ गलत छ। अरूले नागरिक बडापत्र पढिरहँदा तपाईँले चाहिँ नागरिक बेडापत्र भन्नु होला, किनभने बेडापत्र भन्दा बित्तिकै बेलायतबाट आएको भन्ने तपाईँलाई याद भइहाल्छ। विश्वमा नागरिक बडापत्रको सुरुवात चाहिँ बेलायतबाट सुरु भएको हो। अब जाउँ प्रश्न नम्बर 35 मा। प्रश्न नम्बर 35 मा भनेको छ कर्मचारी प्रशासनमा ब्युरोमेनिया भन्ने शब्द डट देशबाट चल्तीमा आएको हो भनेको छ, जसमा ग्रिस, इटली, फ्रान्स र ब्रिटेन रहेको छ। ब्युरोमेनिया भन्दा बित्तिकै ब्यू भन्दा बित्तिकै ब्रिटेन सम्झिनु होला। कर्मचारी प्रशासनमा ब्युरोमेनिया भन्ने शब्द चाहिँ ब्रिटेनबाट आएको हो। अब जाउँ प्रश्न नम्बर 36 मा। प्रश्न नम्बर 36 मा रहेको छ नेपालमा सबैभन्दा पहिला लोकसेवा आयोगको गठनको आधार कुन हो। माथि पनि एउटा क्वेसन सोधिसकेको थियो, लोकसेवा आयोगको स्थापना कहिले भयो भनेर। लोकसेवा आयोगको गठनको आधार चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 हो र 2008 सालको असार 1 गते लोकसेवा आयोगको स्थापना भएको हो। यति जानिसकेपछि प्रश्न नम्बर 36 को पनि तपाईँ उत्तर मिलाउनु हुनेछ। अब जाउँ प्रश्न नम्बर 37 मा। प्रश्न नम्बर 37 मा रहेको छ राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था भनेको छ। यदि यस्तो क्वेसनमा नजुक्किनु होला, लास्टमा परिषद छ भने त्यसको अध्यक्ष लगभग, अर्थात् सबैजसो क्वेसनमा यदि अन्तिममा परिषद छ भने त्यसको अध्यक्ष चाहिँ प्रधानमन्त्री रहने व्यवस्था हुन्छ, त्यसैले क्वेसन नम्बर 37 को अप्सन हुन्छ बी, अर्थात् राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था रहेको छ। अब जाउँ प्रश्न नम्बर 38। हाल नेपालमा मन्त्रालयको सङ्ख्या कति रहेको छ भनेको छ। यो क्वेसन पनि मैले तपाईँका लागि छोडेँ। यो क्वेसन
नेपालमा मन्त्रालयको संख्या कृपया फटाफट खोजेर तपाईँ कमेन्ट गर्नु होला कति रहेको छ। यसमा 27, 31, 34, 36 भनेको छ र तपाईँलाई मैले अर्को पनि हिन्ट दिएँ। यसमा भएका चारै अप्सनहरू चाहिँ मिल्दैनन् अहिलेको मन्त्रालयको संख्यासँग र यो चाहिँ तपाईँ भर्खरै खोजेर कृपया कमेन्ट गर्नु होला। अब जाउँ प्रश्न नम्बर 39 मा। ट्रान्सपेरेन्सी इन्टरनेसनल कुन क्षेत्रसँग सम्बन्ध रहेको छ भनेको छ। क्वेसन नम्बर 1 मा नै जोडा मिलाऊ भनेर आएको थियो। भ्रष्टाचारको सँग सम्बन्धित ट्रान्सपेरेन्सी इन्टरनेसनल हो। त्यसैले क्वेसन नम्बर 39 को सही उत्तर हो ए नम्बर। यसको यही सेसनको सबैभन्दा फर्स्ट क्वेसन नै ट्रान्सपेरेन्सी इन्टरनेसनललाई भ्रष्टाचारसँग जोडा मिलाउने रहेको थियो। अब जाउँ प्रश्न नम्बर 40। प्रथम विश्व महिला सम्मेलन प्रथम विश्व महिला सम्मेलन चाहिँ मेक्सिको सिटीमा भएको हो। यो एकदमै सम्झिनका लागि सजिलोका लागि महिलाले मेक्सी लगाउँछन् भन्ने सम्झिनु होला। प्रथम विश्व महिला सम्मेलन मेक्सिको सिटी। यो भुल्नै नहुने एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न नम्बर 41 हेरौँ। राष्ट्र निर्माणले देखाएको कुन पक्षलाई जनाउँछ भनेको छ। राष्ट्र निर्माण भनेको सबै जाति धर्म भाषा भाषी भएका व्यक्तिहरू मिलेर राष्ट्रको निर्माण गर्नुपर्छ भन्ने हो र यो आर्थिक भौतिक राजनीतिक पक्ष होइन, यो चाहिँ मनोवैज्ञानिक पक्ष हो। त्यसैले क्वेसन नम्बर 41 को यो चाहिँ अप्सन हुन्छ डी। यसको निश्चित सिमाना पनि हुँदैन, निश्चित केही हुँदैन। यसमा सबैले आफ्नो राष्ट्रप्रति एउटा गौरव गर्ने खालको वातावरण निर्माण गर्ने हो, जसले गर्दा यसलाई राष्ट्र निर्माण भनिन्छ। यो भावनात्मक कुरा हो। प्रश्न नम्बर 42 हेरौँ। बुच कमिसनको गठन कसको अध्यक्षतामा। अघि नै पनि जोडा मिलाउमा हामीले हेरिसक्यौँ। बुच कमिसनको गठन भन्दा बित्तिकै एनएम बुच अर्थात् नाम मिल्दो छ, बुच मिल्छ। त्यसैले प्रश्न नम्बर 42 को अप्सन हुन्छ अप्सन सी एनएम बुच। अब जाउँ प्रश्न नम्बर 43 मा। प्रश्न नम्बर 43 मा रहेको छ उधारो खर्च विधेयक कस्तो विधेयक हो भनेको छ, जसको अप्सनमा आय व्ययको विवरण, आय व्यय र बचतको विवरण, आयको विवरण र व्ययको विवरण भनेको छ। एकदमै शब्दबाट नै चिनिन्छ। खर्च विधेयक भन्दा बित्तिकै यो व्ययको विवरण हो। त्यसैले प्रश्न नम्बर 43 को सही उत्तर हुन्छ अप्सन डी अर्थात् व्ययको विवरण। अब जाउँ प्रश्न नम्बर 44। प्रश्न नम्बर 44 मा रहेको छ राणा कालमा जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो भनेको छ। यो प्रश्नमा यो परीक्षामा धेरै पटक सोधिसकेको प्रश्न हो। राणा कालमा जिल्लाको प्रमुख प्रशासकको पद, जसको अप्सन बिचारी, सुब्बा, जिम्मावाल र डिठा भनेको छ। राणा कालमा चाहिँ जिल्लाको प्रमुख प्रशासक सुब्बा रहने गर्दथे। त्यसैले क्वेसन नम्बर 44 को सही उत्तर हो अप्सन बी। अब जाउँ प्रश्न नम्बर 45 मा। प्रश्न नम्बर 45 मा रहेको छ मल्लकालमा गाउँ टोलको शासन व्यवस्था हेर्ने कुन निकायको व्यवस्था रहेको थियो भनिन्छ भनेर क्वेसन सोधेको छ, जसमा इलाइची कोठी, पञ्चाली, द्रङ्ग र पञ्च कचहरी र पञ्च समुच्चय भनेको छ। र प्रश्न नम्बर 45 मल्लकालमा गाउँ टोलको शासन व्यवस्था हेर्ने निकाय चाहिँ पञ्च कचहरी र पञ्च समुच्चय रहेको थियो। त्यसैले प्रश्न नम्बर 45 को सही उत्तर हो अप्सन सी। अब जाउँ प्रश्न नम्बर 46 मा। प्रश्न नम्बर 46 मा रहेको छ कुनै नीतिगत निर्णय गर्न अप्नाइने प्रक्रिया कुन हो भनेको छ। नीतिगत निर्णय गर्नका लागि टिप्पणी, परिपत्र, लोकादेश र परमादेश भनेको छ। लोकादेश र परमादेश त छुट्टै कुरा भयो र नीतिगत निर्णय गर्नका लागि अप्नाइने प्रक्रिया परिपत्र चाहिँ आदेशका लागि हो भने नीतिगत निर्णयका लागि चाहिँ टिप्पणी हो। यो कार्यालयमा कुनै निर्णय माथिल्लो तहको कर्मचारीले निर्णय गर्नुपर्ने छ भने तल्लो तहको कर्मचारीले उठाउने कुरा हो। त्यसैले प्रश्न नम्बर 46 को सही उत्तर हो टिप्पणी। अब जाउँ प्रश्न नम्बर 47 मा। प्रश्न नम्बर 47 मा रहेको छ नेपालको प्रशासनले जनताको मन नजित्नुको कुन कारण मुख्य जिम्मेवार छ भनेको छ। राजनीतिक प्रतिबद्धताको अभाव यो पनि हो, थोरै तलब भत्ता र सुविधा यो पनि हो, गतिशील नेतृत्वको अभाव यो पनि हो भने भ्रष्टाचार र कुशासन यो पनि हो। अर्थात् चारै सही हो, तर कुन कारण मुख्य जिम्मेवार भनेर एउटा मात्रै मुख्य कारण भनेको हुँदाखेरि मुख्य कारण चाहिँ भ्रष्टाचार र कुशासन नै हो। त्यसैले प्रश्न नम्बर 47 को सही उत्तर हुन्छ प्रश्न नम्बर बी। अब जाउँ प्रश्न नम्बर 48 मा। प्रश्न नम्बर 48 मा सोधेको छ दिएका मध्ये जनसहभागिताबाट प्राप्त हुने फाइदा कुन होइन भनेको छ। आयोजना प्रभावकारी हुन्छ यो फाइदा हो, फाइदा कुन होइन सोधेको छ है क्वेसनले, ख्याल गर्नु होला। त्यस्तै निरन्तरता हुन्छ भनेको छ, निरन्तरता पनि हुन्छ, यो पनि एकदमै सही जवाफ हो। र त्यस्तै छिटो छरितो हुन्छ भनेको छ, छिटो छरितो र दक्षता बढ्छ भनेको छ। कुन हो भन्यो भने चाहिँ सबै हो र कुन होइन भनेर एउटा छुट्याउनु परेको हुँदा चाहिँ छिटो छरितो हुने चाहिँ फाइदा होइन, किनभने जनसहभागिता हुँदा धेरैजनाको सहभागिता हुँदा अलिकति निर्णय लिन चाहिँ समय लाग्ने हुनसक्छ। त्यसैले कम्पेरिटिभमा भन्दाखेरि चाहिँ छिटो छरितो हुन्छ चाहिँ फाइदा होइन। यदि फाइदा नै हेर्ने हो भने छिटो छरितो पनि लेख्न सकिन्छ, तर यहाँ बेस्ट उत्तर छान्नुपर्ने भएकाले अप्सन बी अर्थात् जनसहभागिताबाट छिटो छरितो हुने चाहिँ फाइदा प्राप्त हुँदैन, किनभने धेरैजनाको सहभागिता हुँदा अलिकति निर्णय प्रक्रिया झन्झटिलो र अलिकति ढिलो हुन सक्ने सम्भावना चाहिँ रहन्छ।
अब जाउँ प्रश्न नम्बर 49। प्रश्न नम्बर 49 मा रहेको छ देखाएको कुन भनाइ सही छ भनेको छ। ए नम्बरमा रहेको छ सुशासन केन्द्र नियन्त्रित शासन प्रणाली हो। बी नम्बरमा रहेको छ कर्मचारी तन्त्रद्वारा शासन गर्ने परिपाटी सुशासन हो। त्यस्तै सी नम्बरमा रहेको छ प्रशासनिक अधिकारको सही प्रयोग नै सुशासन हो र डी नम्बरमा रहेको छ प्रजातन्त्र सुशासनको आधारशिला हो भनेको छ। एकदमै सही उत्तर प्रजातन्त्र सुशासनको आधारशिला हो, काट्नै नमिल्ने, एकदमै सही रहेको छ। त्यसैले 49 को सही उत्तर रहेको छ डी नम्बर अर्थात् प्रजातन्त्र सुशासनको आधारशिला हो। अब हामी गयौँ प्रश्न नम्बर 50 मा। प्रश्न नम्बर 50 मा भनेको छ नागरिक बडापत्र भनेको के हो भनेको छ। नागरिक बडापत्रसँग सम्बन्धित हामीले 1-2 क्वेशन अगाडि पनि गरिसक्यौँ र यसमा भनेको छ जनताले जारी गरेको आदेश, यो चाहिँ होइन नागरिक बडापत्र। राजनीतिक पार्टीको घोषणापत्र, यो पनि होइन, राजनीतिकसँग नागरिक बडापत्र सम्बन्धित नै छैन। त्यस्तै नागरिक समाजको दस्तावेज भनेको छ, नागरिक समाजको दस्तावेज पनि होइन, यो त सेवाग्राहीलाई सुसूचित गर्ने सूचना हो। त्यसैले प्रश्न नम्बर 50 को सही उत्तर रहेको छ अप्सन डी। अब जाउँ प्रश्न नम्बर 51। प्रश्न नम्बर 51 मा रहेको छ करप्सन इज अ सिस्टम अफ फेल्ड गभर्नेन्स। यो कसको भनाइ हो भनेको छ। यो चाहिँ कन्फ्युजन हुने कुरै भएन, सामान्य कुरा हो। यो चाहिँ DFID को भनाइ हो अर्थात् क्वेसन नम्बर 51 को सही उत्तर रहेको छ अप्सन बी। अब जाउँ प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा भनेको छ विकासमा साझेदारी गर्ने तरिका तलका मध्ये कुन हो भनेको छ। BOT, BOOT, माथिका दुवै र माथिको कुनै पनि होइन भनेको छ। BOT भन्नुको अर्थ हो निर्माण, स्वामित्व ग्रहण, सञ्चालन र हस्तान्तरण BOOT हो भने BOT को अर्थ हो निर्माण, सञ्चालन र हस्तान्तरण। विकासमा साझेदारी निर्माण, सञ्चालन र हस्तान्तरणबाट पनि हुन्छ। निर्माण, स्वामित्व ग्रहण, सञ्चालन र हस्तान्तरण दुईटैबाट हुने भएकाले BOT र BOOT दुवै हो। त्यसैले प्रश्न नम्बर 52 को सही उत्तर हो अप्सन सी। अब जाउँ प्रश्न नम्बर 53 मा। प्रश्न नम्बर 53 मा रहेको छ सबैभन्दा बढी सार्वजनिक संस्थान कुन मन्त्रालयको रहेको छ भनेको छ। एकदमै सजिलो प्रश्न रह्यो यो। नेपालमा सबैभन्दा बढी सार्वजनिक संस्थानहरू चाहिँ उद्योग मन्त्रालयका रहेका छन्। त्यसैले 53 को सी चाहिँ सही उत्तर हो। अब जाउँ प्रश्न नम्बर 54। प्रश्न नम्बर 54 मा रहेको छ निजीकरणको प्रक्रिया कुन होइन भनेको छ। कुन हो र कुन होइन, यसमा धेरै झुक्किने भएकाले क्वेसन कृपया इक्जाममा पनि राम्रोसँग पढेर मात्रै एन्सर दिनु होला। निजीकरणको प्रक्रिया दिएको मध्ये कुन होइन भनेको छ र अप्सनहरू रहेका छन्। ए नम्बरमा प्रतिष्ठानको सम्पत्ति भाडामा दिएर, बी नम्बरमा सहरीकरण गरेर, सहकारीकरण गरेर, त्यस्तै 3 नम्बरमा रहेको छ प्रतिष्ठानको सेयर नेपाल सरकारका अन्य निकायलाई बिक्री गरेर भने, डी नम्बरमा भनेको छ प्रतिष्ठानको व्यवस्थापनलाई निजी क्षेत्रमा सहभागी गराएर भनेको छ। सबै निजीकरणको प्रक्रिया हुन्, तर प्रतिष्ठानको सेयर नेपाल सरकारका अन्य निकायलाई नेपाल सरकारलाई बिक्री गरेर त कसरी निजीकरण हुन्छ र त्यो त निजीकरण हुनलाई त कुनै नेपाल सरकारभन्दा बाहिरको माध्यममा जानु पर्यो। त्यसैले सी चाहिँ सही उत्तर होइन अर्थात् क्वेसन नम्बर 54 को सही उत्तर चाहिँ अप्सन सी हो। अब जाउँ प्रश्न नम्बर 55। प्रश्न नम्बर 55 मा रहेको छ नेपालमा पहिलोपटक निजी क्षेत्रलाई बिक्री गरिएको संस्थान कुन हो भनेको छ। नेपालमा पहिलोपटक निजी क्षेत्रलाई बिक्री गरिएको संस्थान चाहिँ चण्डेश्वरी टेक्सटाइल हो। यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। अब जाउँ प्रश्न नम्बर 56 मा नेपालमा हाल 2073 सम्ममा कतिवटा औद्योगिक गणना सम्पन्न भएको छ भनेको छ। यो परीक्षामा सोद्धा चाहिँ 73 सालतिर सोधेको हुनाले 73 सम्म भनेको थियो र अब हामी पढ्दा चाहिँ अहिलेसम्मको पढ्नुपर्छ र 2076 सालमा 11औं औद्योगिक गणना भइसकेको हुनाले अहिलेसम्म हामीले 11औं गणना भइसकेको छ अर्थात् 2076 सालमा 11औं गणना सम्पन्न भएको थियो। अब जाउँ क्वेसन नम्बर 57 मा। क्वेसन नम्बर 57 मा भनेको छ हालको वर्ष नेपालमा वैदेशिक मुद्रा आर्जनको प्रमुख स्रोत कुन हो भनेको छ। यो चाहिँ एकदमै सजिलो, जोसुकैलाई थाहा भएको कुरा हो। वैदेशिक मुद्राको प्रमुख स्रोत चाहिँ रेमिट्यान्स हो अर्थात् विप्रेषण आय अर्थात् क्वेसन नम्बर 57 को सही उत्तर हो सी नम्बर। अब जाउँ 58 मा। 58 मा सोधेको छ कुन आर्थिक वर्षदेखि नेपालमा वृद्ध तथा असहायलाई विधवा भत्ता दिन थालिएको हो भनेको छ, जसमा अब 50-51, अब 51-52, अब 52-53 र अब 53-54 रहेको छ। जसमध्ये नेपालमा वृद्ध तथा असहायलाई विधवा भत्ता दिन थालिएको चाहिँ आर्थिक वर्ष 2051-52 सालबाट हो। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ र अहिले पनि वृद्ध भत्ता तथा असहाय भत्ताहरू यिनी चाहिँ विभिन्न राजनीतिक दलहरूको प्रमुख एजेन्डामा पर्ने गरेका छन्। त्यसैले पनि सम्झिनु महत्त्वपूर्ण के छ भने आर्थिक वर्ष 51-52 देखि चाहिँ विधवा भत्ता र असहाय जुन ज्येष्ठ नागरिक भत्ता अर्थात् सामाजिक सुरक्षा भत्ता दिन थालिएको हो। अब जाउँ प्रश्न नम्बर 59 मा। राष्ट्र निर्माणलाई गति दिनका लागि के गर्नुपर्छ भनेर प्रश्न रहेको छ, जसमा ए सबैले रोजगारी पाउनुपर्छ, बी सबै जाति भाषा र समूह हुनुपर्छ, सी सबै शिक्षित हुनुपर्छ भनेको छ भने डी सुशासन र सबैको समान सहभागिता हुनुपर्छ भनेको छ। रोजगारीको समस्या हल चाहिँ हुनुपर्छ, तर सबैले रोजगारी पाउनुपर्छ होइन, सबै शिक्षित हुनुपर्छ भन्ने पनि होइन, एउटै जाति भाषा र समूह हुनुपर्छ भन्ने नि होइन, किनभने कुनै पनि देशमा एउटै जाति भाषा र समूह हुँदैनन् र जसको सही उत्तर हो सुशासन र सबैको समान सहभागिता हुनुपर्छ अर्थात् सुशासन हुनुपर्छ।
अब जाउँ प्रश्न नम्बर 60 मा उच्च स्तरीय प्रशासन सुधार आयोगको गठन कहिले भएको थियो भनेको छ। उच्च स्तरीय प्रशासन सुधार आयोगको गठन चाहिँ 2048 साल असोज 17 गते भएको हुनाले प्रश्न नम्बर 60 को सही उत्तर हो अप्सन डी। अब जाउँ प्रश्न नम्बर 61 मा कुन संवैधानिक निकायको अध्यक्ष तथा सदस्य पदमा नियुक्ति हुन स्नातकोत्तर भन्दा बित्तिकै बुझ्नु होला, यो भनेको मास्टर डिग्री अर्थात् डिग्री लेभल कुन संवैधानिक निकायको अध्यक्ष तथा सदस्य पदमा नियुक्त हुनका लागि स्नातकोत्तर उपाधि पास गरेको हुनुपर्छ भनेको छ। एकदमै सजिलो र सम्झनु होला। नेपालमा हालसम्म भएका पदमध्ये स्नातकोत्तर अर्थात् मास्टर लेभल पास गर्नुपर्ने भनेको लोकसेवा आयोगको लागि मात्रै हो। अन्य कुनै पनि क्षेत्रमा स्नातकोत्तर अर्थात् मास्टर पास भनेर माग्दैन। त्यसैले स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्ने चाहिँ लोकसेवा आयोगको अध्यक्ष अथवा सदस्य पदमा नियुक्ति हुनका लागि हो। अब जाउँ अर्को क्वेसन अर्थात् क्वेसन नम्बर 62 जसमा भनेको छ महालेखा परीक्षक कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्छ भनेको छ। एकदमै सजिलो प्रश्न रह्यो। 65 वर्षसम्म आफ्नो पदमा बहाल रहन सक्छ अर्थात् अप्सन डी चाहिँ सही उत्तर हो। अब जाउँ क्वेसन नम्बर 63। क्वेसन नम्बर 63 मा रहेको छ महान्यायाधिवक्ताले प्रत्येक वर्ष आफूले सम्पादन गरेको काम वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने व्यवस्था छ भनेको छ। हामीले अघि नै पढिसक्यौँ संवैधानिक निकायले राष्ट्रपति समक्ष भनेपछि महान्यायाधिवक्ता पनि संवैधानिक निकाय भएकोले यसले पनि राष्ट्रपति समक्ष नै वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। त्यसैले क्वेसन नम्बर 63 को अप्सन रहेको छ अप्सन बी चाहिँ सही उत्तर रहेको छ। क्वेसन नम्बर 64 व्यवस्थापन परीक्षण सम्बन्धी व्यवस्था कुन कानुनद्वारा पारित गरिएको छ भनेको छ। व्यवस्थापन परीक्षण म्यानेजमेन्ट अडिट अर्थात् एमए यो चाहिँ 2049 सम्झिनु होला। निजामती सेवा ऐन 2049 अनुसार व्यवस्थापन परीक्षण सम्बन्धी व्यवस्था सुरु गरिएको हो। त्यसैले 64 को उत्तर हुन्छ अप्सन बी सही उत्तर हुन्छ। अब जाउँ प्रश्न नम्बर 65 मा विदेशी नीति अरू केही नभई केवल घरेलु राजनीतिको प्रतिबिम्ब हो भन्ने राजनैतिक विचारक को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ यसको सही उत्तर रहेको छ विदेशी नीति अरू केही नभई केवल घरेलु राजनीतिको प्रतिबिम्ब हो भनेको छ। यस्तो यो भन्ने व्यक्ति चाहिँ भी लेनिन हुन् अर्थात् अप्सन डी चाहिँ सही उत्तर हो। त्यस्तै प्रश्न नम्बर 66 हेरौँ। सुशासनको पृष्ठभूमिमा आएको आर्थिक सुधार सम्बन्धी संरचनात्मक समायोजन कार्यक्रम एसएपी एकदमै सुनेको र एकदमै चर्चामा रहेको कुरा हो। यो सञ्चालन गर्ने संस्था कुन हो भनेको छ। यो एसएपी सञ्चालन गर्ने संस्था चाहिँ वर्ल्ड ब्याङ्क हो अर्थात् डब्लुबी अर्थात् अप्सन सी चाहिँ सही उत्तर हो। अब जाउँ 67 मा नागरिक समाजले देखाएका कुन कार्य गर्दैन भनेको छ। जनचेतना अभिवृद्धि, समाजसेवा, समुदाय परिचालन र राजनीति भनेको छ। नागरिक समाजको डेफिनेसन नै गैर नाफामूलक र गैर राजनीतिक चरित्रको भएको हुनाले यसले राजनीतिक काम चाहिँ गर्दैन। त्यसैले 67 को सही उत्तर हो अप्सन डी। अब जाउँ क्वेसन नम्बर 68 सार्वजनिक प्रशासन तथा व्यवस्थापनका सम्बन्धमा बहुचर्चित शब्दावली पोस्ट कपका प्रतिपादक कोन भनेका छ। यो चाहिँ लुथर गुलिक हुन्। लुथर गुलिकले पोस्ट कप भन्ने यो शब्दावली निकालेका हुन् जसले गर्दा 68 को उत्तर हुन्छ सही उत्तर हुन्छ अप्सन सी लुथर गुलिक सही उत्तर। अब जाउँ प्रश्न नम्बर 69 मा। प्रश्न नम्बर 69 मा भनेको छ महिला विकासका उपभोक्ता हुन् भन्ने दृष्टिकोण कुन अवधारणाले राख्छ भनेको छ। महिला विकासका उपभोक्ता हुन् भन्ने दृष्टिकोण चाहिँ WID अवधारणाले राख्ने हुनाले 69 को बी नम्बर चाहिँ सही उत्तर रहेको छ। अब जाउँ प्रश्न नम्बर 70 मा मानव अधिकारका लागि संयुक्त राष्ट्रसङ्घीय उच्चालय कहाँ रहेको छ भनेको छ। संयुक्त राष्ट्रसङ्घीय उच्चालय महिला विकासका लागि चाहिँ जेनेभा स्विजरल्यान्डमा रहेको छ। त्यसैले अप्सन सी अर्थात् जेनेभा स्विजरल्यान्ड चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 71 मा रहेको छ राष्ट्रिय महिला आयोगको प्रथम अध्यक्ष को हुन् भनेको छ। राष्ट्रिय महिला आयोगको प्रथम अध्यक्ष चाहिँ डाक्टर दुर्गा पोखरेल हुन्। दुर्गा पोखरेल जो डाक्टर दुर्गा पोखरेल चाहिँ क्वेसन नम्बर 71 को सही उत्तर रहेको छ अर्थात् अप्सन डी चाहिँ सही उत्तर रहेको छ। अब जाउँ प्रश्न नम्बर 72 मा नेपाल सरकारको कुनै मन्त्रालयका लागि किटानी साथ नतोकिएको नेपाल सरकारद्वारा सम्पादन गर्नुपर्ने काम कुन मन्त्रालयद्वारा सम्पादन गरिने व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ अवशिष्ट अधिकार अर्थात् धारा 58 मा उल्लेख गए अनुसार नेपालको संविधानको धारा 58 हेर्नु होला। यस्तो नेपाल सरकारको कुनै मन्त्रालयका लागि किटानी साथ नतोकिएको नेपाल सरकारद्वारा सम्पादन गर्नुपर्ने कुनै पनि काम चाहिँ गृह मन्त्रालयद्वारा हुने व्यवस्था नेपालको संविधानको धारा 58 मा उल्लेख गरिएको छ। त्यसैले 72 को सही उत्तर हो अप्सन डी। अब जाउँ क्वेसन नम्बर 73 कमान्डरी किताबखाना भन्नाले तत्कालीन समयमा कुन अड्डालाई बुझिन्थ्यो भन्छ। कमान्डरी किताबखाना भनेको त्यो समयको कर्मचारीको दैनिक हाजिरी राख्ने अड्डा भएकाले क्वेसन नम्बर 73 को सी चाहिँ सही उत्तर हो। अब जाउँ प्रश्न नम्बर 74 मा तल उल्लेखित महासन्धिमा नेपाल पक्ष भएको छ जसमा बाल अधिकार सम्बन्धी महासन्धि, महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धि, यातना तथा अन्य क्रूर अमानवीय वा अपमानजनक व्यवहार र दण्ड विरुद्धको महासन्धि र
दासत्व महासन्धि भनेको छ, जसमा बाल अधिकार सम्बन्धी महासन्धि चाहिँ 1989 मा पारित भएको हो। त्यस्तै महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धि चाहिँ 1979 मा, त्यस्तै यातना तथा अन्य क्रूर, अमानवीय वा अपमानजनक व्यवहार र दण्ड विरुद्धको महासन्धि चाहिँ 1991 मा पारित भएको हो भने दासत्व महासन्धि चाहिँ 1953 मा पारित भएको हो, जसले गर्दा सही क्रम हुन आउँछ दासत्व महासन्धि 1953, त्यसपछि महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धि 1979, त्यसपछि बाल अधिकार सम्बन्धी महासन्धि 1989 र यातना तथा अन्य क्रूर, अमानवीय वा अपमानजनक व्यवहार र दण्ड विरुद्धको महासन्धि 1991, र जसको सही उत्तर हुन आउँछ 4, 2, 1, 3, जसको यहाँ अप्सनमा चाहिँ 4, 2, 3, 1 छ, तर ए नम्बर नै सही हो, तर 4, 2, 1, 3 हुनुपर्ने हो। अप्सन गलत छ जस्तो लाग्यो यो एकचोटि तपाईँहरू पनि रुजु गर्नु होला। अब जाउँ प्रश्न नम्बर 75 मा। सार्वजनिक प्रशासनमा देशको सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक अर्थात् वातावरणीय प्रभाव पर्छ भन्ने व्यक्ति को हुन् भनेको छ। सार्वजनिक प्रशासनमा देशको सामाजिक, आर्थिक, राजनैतिक र सांस्कृतिक अर्थात् वातावरणीय प्रभाव पर्छ भन्ने व्यक्ति चाहिँ एफडब्ल्यू रिक्स हुन्। अब जाउँ प्रश्न नम्बर 76 अर्थात् 75 को सही उत्तर ए नम्बर रहेको छ। अब क्वेसन नम्बर 76 हेरौँ। क्वेसन नम्बर 76 मा भनेको छ देहायका कुन प्रशासन सुधार आयोग प्रधानमन्त्रीको अध्यक्षतामा गठन भएका हुन् भनेको छ। पहिला कसको अध्यक्षतामा गठन भएको हो जानौँ, त्यसपछि को प्रधानमन्त्री थिए जानेपछि उत्तर मिलिहाल्छ। प्रशासकीय पुनर्गठन योजना 2013 टङ्कप्रसाद आचार्यको अध्यक्षतामा गठन भएको थियो। त्यस्तै प्रशासन पुनर्गठन आयोग 2025 यो चाहिँ वेदानन्द झाको अध्यक्षतामा गठन भएको थियो। प्रशासन पुनर्गठन आयोग 2032 यो चाहिँ बेसबहादुर थापाको अध्यक्षतामा गठन भएको थियो भने प्रशासन पुनर्गठन आयोग 2048 गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा गठन भएको थियो। अर्थात् टङ्कप्रसाद आचार्य, वेदानन्द झा, बेसबहादुर थापा र गिरिजाप्रसाद कोइराला मध्ये टङ्कप्रसाद आचार्य र गिरिजाप्रसाद कोइराला दुईवटा चाहिँ प्रधानमन्त्री रहेका थिए। त्यसैले 1 र 4 अर्थात् अप्सन डी चाहिँ सही उत्तर रहेको छ। अब जाउँ क्वेसन नम्बर 77। क्वेसन नम्बर 77 मा भनेको छ तल उल्लेखित विषयमा जोडा मिलाउनुस् भनेको छ। सुशासन भनेको कानुनको शासन, ए को 3 हेर्नुहोस् त कहाँ मिल्छ। त्यस्तै बी कर्मचारीको आचरण भनेको अनुशासन, आज्ञा पालन र शिष्टाचार। भ्रष्टाचार भनेको गलत प्रतिवेदन पेश गर्नु हो भने प्रशासकीय व्यवस्था भनेको सर्वजन हिताय हो। त्यसैले क्वेसन नम्बर 77 को चाहिँ अप्सन ए अर्थात् अप्सन ए नै सही उत्तर हो। ए को 3, बी को 1, सी को 4 र डी को 2। त्यस्तै अब जाउँ क्वेसन नम्बर 78 अर्थात् 78 मा। क्वेसन नम्बर 78 मा भनेको छ व्यवस्थापन तहबाट मातहतका इकाइबीच कायम रहने समन्वय ठाडो समन्वय हो भने एउटै तहका व्यक्तिबीच र एकाइबीच कायम हुने समन्वय समतल समन्वय भनेको छ, र जसमा कुन कथन सही छ भनेको छ 1 मात्र सही, 2 मात्र सही, 1 र 2 सही र 1 र 2 दुवै गलत भनेको छ। जसमा व्यवस्थापन तहका मातहतका इकाइबाट कायम हुने समन्वय ठाडो समन्वय त्यो पनि ठिक छ, र एकाइहरू बीच कायम हुने समन्वय समतल समन्वय त्यो पनि ठिक छ। त्यसैले यसको अप्सन हुन्छ अप्सन सी अर्थात् 1 र 2 दुवै सही। त्यसैले क्वेसन नम्बर 78 को उत्तर हो अप्सन सी। अब जाउँ क्वेसन नम्बर 79। नागरिक समाजले तलको मध्ये कुन कुरामा जोड दिँदैन भनेको छ। नागरिक समाज भनेको व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्ने एउटा गैर राजनैतिक र गैर नाफामूलक संस्था हो अर्थात् समाज हो। त्यसैले यसले समानतामा पनि ध्यान दिन्छ, सामाजिक कार्यहरूमा पनि ध्यान दिन्छ र विकेन्द्रीकरणमा पनि ध्यान दिन्छ भने केन्द्रीकरणमा दिँदैन। किनभने नागरिक समाजले केन्द्रीकृत शासनको विरुद्धमा विकेन्द्रीकरण शासनको माध्यमद्वारा लोकतान्त्रिक ढङ्गले शासन गर्नुपर्छ भन्ने मान्यता राख्दछ। त्यसैले क्वेसन नम्बर 79 को सही उत्तर हो अप्सन सी। अब जाउँ प्रश्न नम्बर 80 मा। नेपालको सुशासन सम्बन्धी ऐन कहिले लागू भयो भनेको छ। नेपाल सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 भनेर हामी पढिरहेको समयमा सुशासन सम्बन्धी ऐन भन्ने ठुलो कुरा नै भएन, विक्रम सन् 2064 मा लागू भएको हो। अब जाउँ क्वेसन नम्बर 81 अर्थात् 81 मा। नेपालको कुन संविधानमा सर्वप्रथम महिलालाई मौलिक हकको रूपमा समावेश गरिएको छ भनेको छ। महिला हकलाई मौलिक हकको रूपमा संविधान गरेको चाहिँ अस्ति भर्खरै हो, धेरै लामो समय भएको छैन। अर्थात् नेपालको अन्तरिम संविधान 2063 जुन तपाईँहरू पनि अनुभव गर्नुभयो होला, जनआन्दोलन 2062-63 पनि नेपालको अन्तरिम संविधान 2063 ले नै नेपालको संविधानमा सबैभन्दा पहिला महिला हकको रूपमा मौलिक हकको रूपमा प्रवेश गरेको हो। अब जाउँ प्रश्न नम्बर 82 मा। 82 मा रहेको छ महिला पुरुषबीच कुनै भेदभाव नगरी समान अवसर, स्तर, पहुँच र सहभागिता गराउनुलाई के भनिन्छ भनेको छ। महिला र पुरुषबीच भेदभाव नगरी समान अवसर दिने हो भने त्यो चाहिँ समानता हो। अर्थात् क्वेसन नम्बर 82 को सही उत्तर हो सी नम्बर लैङ्गिक समानता। अब जाउँ अर्को क्वेसन नम्बर 83। नेपालमा निजामती कर्मचारीको नियुक्तिपछि पुरुषको हकमा परीक्षणकालको अवधि कति भनेको छ। पुरुषको हकमा 1 वर्ष हो भने महिलाको हकमा 6 महिना हो। त्यसैले क्वेसन नम्बर 83 अर्थात् 83 को सही उत्तर हो
सी नम्बर। यहाँ महिलाको हकमा भन्यो भने चाहिँ बी नम्बर सही हुन जान्छ। त्यस्तै क्वेसन नम्बर 24 रहेको छ पोस्ट क POSDCORB हो, त्यहाँ टी भएको रहेछ, गलत भएको छ, त्यसलाई सच्याउनु होला। POSDCORB ले प्रशासनको कुन विषय भन्दछ? यसले क्षेत्रलाई तोक्दछ। POSDCORB भनेको प्रशासनको क्षेत्र, अर्थात् अप्सन डी चाहिँ सही उत्तर हो। त्यस्तै अब जाउँ क्वेसन नम्बर 85। देखाएका कुन भनाइ चाहिँ सही छ भनेको छ? सर्वप्रथम विकेन्द्रीकरण आयोगको गठन 2020 सालमा भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संस्थागत विकास नेपालको संविधान 2019बाट भएको हो भनेको छ भने, त्यस्तै प्रशासन सुधार आयोग 2048 ले मन्त्रालयको संख्या 12 कायम गर्ने सुझाव दिएको थियो भनेको छ। प्रशासन सुधार आयोग 2048 ले मन्त्रालयको संख्या 12 कायम गर्ने सुझाव चाहिँ दिएको थिएन। त्यसैले 85 को ए र 2 अर्थात् विकेन्द्रीकरण आयोगको गठन 2020 सालमै भएको हो, यो सही हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संस्थागत विकास नेपालको संविधान 19बाट भएको हो। त्यसैले क्वेसन नम्बर 85 को 1 र 2 मात्रै सही, अर्थात् अप्सन ए चाहिँ सही उत्तर रहेको छ। यसमा यति प्रश्नहरू आजका लागि प्रश्नहरू यति नै रहेका छन्, जसमध्ये मैले तपाईलाई 2वटा प्रश्नहरू यसमा उत्तर नबताएर कृपया कमेन्ट गर्नुहोला भनेको छु। ती प्रश्नहरूको उत्तर तपाईले कमेन्ट गर्नुहोला र तपाईहरू यतिन्जेल हामीसँगै रहँदा अर्थात् भिडियो हेर्दा तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो, सही छ भने राम्रो छ, ठिक छ भनेर कमेन्ट गरिदिनु होला र केही सुधार गर्नुपर्ने छ र अर्कै फरक शैलीमा ल्याउनु पर्ने छ भने पनि कृपया कस्तो गर्दा चाहिँ ठिक हुन्छ त्यो पनि कमेन्टमा खुलाइदिनु होला। र लोक सेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाको आयोग गर्नुभएका अन्य तपाईका साथीहरूमाझ पनि यो प्रश्नहरू अर्थात् यो भिडियोलाई पुर्याउनका लागि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र के कस्तो गराउनु पर्ने छ कमेन्ट पनि गरिदिनु होला। र यतिन्जेल हामी सँगै रहनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। र हामीले यस्तै आयोगसँग सम्बन्धित प्रश्नहरू अपलोड गर्दै जाने हुनाले तपाईँ पनि यस्ता भिडियोहरू आगामी दिनमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद।